ओके सर, मलाई क्लियर सुन्नु भएको छ है सबैजनाले? एकदम एकदम क्लियर छ सर। सर क्लियर सुन्नु भएको छ मलाई? एकदम क्लियर छ सर। ओके, मेरो स्क्रिन शेयरलाई चाहिँ ओपन गरिदिनु होला। मैले ओके चाहिँ ओपन छ सर, हजुर ओपन छ। यस ओके ओके, थ्याङ्क यू सो मच। आजको हाम्रो होस्ट एसएसडी तारानाथ सरलाई चाहिँ बहुत विशेष धन्यवाद दिन चाहन्छु। ओके, तपाईँले चाहिँ मेरो स्क्रिन देख्नु भएको छ सर? एकदम मलाई सपोर्ट गर्दै गर्नु होला। हुन्छ सर, सही छ सही। केही समस्या आयो भने म जानकारी गराइहाल्ने छु। एकदम सही छ अहिले। मेरो स्क्रिन देख्नु भएको छ सर? एकदम एकदम सही आइरहेछ सर। ठिक छ, ठिक छ सर, एकदम एकदम ओके छ। गुड। ओके ओके, सर्वप्रथम यहाँहरू सबैलाई चाहिँ गुड मर्निङ रियाक्सन छ। अनि वेलकम टु एभ्रीवान फर दिस सेसन टुडे। आजको यस सेसनमा चाहिँ म यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। आजको एकदमै मलाई एकदमै राम्रोसँग चाहिँ धेरै अगाडिदेखि नै मलाई इन्भाइट गर्नु भएको छ। एसएसडी तारा सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीले जहिले पनि सम्झिनै पर्ने हुन्छ, हामी ट्याक्सन प्लेटफर्ममा छौँ। ट्याक्सनको जुन मिसन भिजन हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसलाई लिएर चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। जुन मिसन भिजनलाई क्रिएट गर्नुभएको हाम्रो अगाडिदेखि नै म र तारा सर बिचमा चाहिँ कुराकानी भएर म यो विषयमा चाहिँ तपाईँहरू समक्ष मेरो सेयरिङलाई चाहिँ राखेछु भन्ने कुराहरू भएको थियो। सो आजको विषयवस्तु चाहिँ के हो भन्दाखेरि हामी ट्याक्सन प्लेटफर्ममा छौँ र ट्याक्सन प्लेटफर्म अथवा ट्याक्सन उत्पादन गरेको प्रडक्ट जसले चाहिँ हामी गानोथेरापीको माध्यमबाट हैन, जुन ट्याक्सनले उत्पादन गरेको जुन गानोद्रमा र गानोथेरापीको माध्यमबाट चाहिँ यो चाहिँ कस्तो गानोद्रमा, वाट इज गानोथेरापी भन्ने विषयमा चाहिँ म केन्द्रित रहन्छु। सबैभन्दा पहिला त गानोथेरापी भनेको चाहिँ एउटा सिस्टम हो। हामी सधैँभरि एउटा हेल्दी रहनको निमित्त चाहिँ एउटा पद्धति हो हैन, एउटा सिस्टम हो। जस्तो हामीले विभिन्न सुनिरहेका छौँ हैन, एलोप्याथी सुनेका छौँ, होमियोप्याथी, त्यसै गरी फिजियोथेरापी भने जस्तै किमोथेरापी हैन, विभिन्न थेरापीहरू छन्। यो एउटा उपचार गर्ने पद्धति भनेर चाहिँ हामी बुझिरहेका छौँ। र गानोथेरापी भनेको चाहिँ एउटा हामीले ट्याक्सनले उत्पादन गरेको गानोद्रमा र गानोद्रमाबाट चाहिँ हामी हेल्दी रहने, कसरी हेल्दी रहन सकिन्छ, हाम्रो स्वास्थ्यलाई चाहिँ कसरी मजबुत बनाउन सकिन्छ, सधैँभरि हेल्दी लाइफस्टाइल कसरी जिउन सकिन्छ भन्ने विषय गानोथेरापीमा पर्दछ। तपाईँ हामीलाई पक्कै पनि थाहा छ हामी ट्याक्सन प्लेटफर्ममा छौँ र गानोथेरापी जुन हामीले ट्याक्सन कम्पनीले चाहिँ उत्पादन गरेको जुन सबैभन्दा हेल्दी प्रडक्ट गानोद्रमा, जसलाई किङ अफ हब भनेर पनि भनिन्छ, तपाईँ हामी सबैलाई पक्कै पनि थाहा छ। हामीले इन्टरनेटको माध्यमबाट पनि हामीले यो सम्बन्धी स्टडी रिसर्च गर्न सक्छौँ। र गानोद्रमा जसलाई किङ अफ हब भनिन्छ र त्यसैको माध्यमबाट चाहिँ कसरी चाहिँ हामीले हेल्दी जीवन जिउन सकिन्छ, त्यो सेवन गरे पश्चात भन्ने कुराहरू आजको विषयसँग चाहिँ केन्द्रित रहनेछ। र हामीले स्वास्थ्यलाई हेर्ने हो भने अहिले जुन विश्वभरि संसारभरि नै हेर्ने हो भने दुईवटा जुन हेल्थलाई लिएर चाहिँ, स्वास्थ्यलाई लिएर चाहिँ दुईवटा एप्रोच छ, जसमा नेचुरल फुड र कन्भेन्सनल मेडिसिन। यो दुईटा बिचको चाहिँ डिफरेन्स के छ भन्ने कुरा पनि हामीले बुझौँ। जुन नेचुरल फुडको एप्रोच भनेको चाहिँ होलिस्टिक, जस्तो हाम्रो पुरा एकदमै फुल बडी हैन, हाम्रो शिरको टाउदेखि हाम्रो खुट्टासम्म सबै, मतलब कि होलिस्टिक, पूर्ण रूपले चाहिँ सम्पूर्ण तरिकाले चाहिँ हाम्रो होल बडीलाई नै राम्रो गर्ने भन्ने जुन एप्रोच होलिस्टिक नेचुरल फुडको चाहिँ एप्रोच भनेको होलिस्टिक छ। र कन्भेन्सनल मेडिसिनको एप्रोच चाहिँ सेगमेन्टल, जस्तै एउटा निश्चित कुनै पनि एउटा पार्टमा अथवा कुनै अङ्गमा कुनै हेल्थ प्रब्लम छ भने त्यो सम्बन्धी नै एउटा छुट्टै छुट्टै पार्ट खालको हुन्छ भन्ने कुरा कन्भेन्सनल मेडिसिनको चाहिँ एप्रोच छ। र फोकस, जस्तो नेचुरल फुडको फोकस के छ भने स्वास्थ्यमा,
हामीलाई चाहिँ सधैँभरि स्वास्थ्य राख्ने त्यो खालको फोकस नेचुरल फुडको हुन्छ भने कन्भेन्सनल मेडिसिनले चाहिँ हाम्रो डिजिजलाई कुनै पनि रोगलाई चाहिँ सम्बन्धित रोगलाई चाहिँ फोकस गरेको हुन्छ। जस्तो कुनै मान्छेको चाहिँ एउटा जस्तो फर एक्जाम्पल कुनै पनि डिजिज फर एक्जाम्पल भनौँ कि मान्छेमा चाहिँ प्रेसर हाईको समस्या छ भने प्रेसर हाई औषधि हामीले चाहिँ मेडिसिन खानुपर्ने हुन्छ होइन। त्यो खालको मेडिसिन चाहिँ डक्टरले दिन्छ हाम्रो लागि। र अन्य कुनै कुनै समस्याहरू फरक समस्याको चाहिँ फरक डिजिजको चाहिँ त्यसरी चाहिँ फरक मेडिसिन हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले यसरी बुझ्न सक्छौँ। र मेथडमा चाहिँ के छ भन्दाखेरि नेचुरल फुडले चाहिँ प्रिभेन्सन, हामीलाई कुनै पनि रोग लाग्नुभन्दा नै अगाडि चाहिँ हामीलाई एउटा प्रिभेन्सन गराउने, जस्तो कि रोकथामको लागि चाहिँ पहिला नै तपाईँ हामीलाई चाहिँ त्यो खालको हेल्दी बडी रहनको निमित्त चाहिँ त्यो खालको मेथड चाहिँ नेचुरल फुडको रहेको छ प्रिभेन्सन, त्यसलाई चाहिँ पहिला नै रोकथाम गर्ने। र कन्भेन्सनल मेडिसिनले चाहिँ कुनै पनि रोग लागिसकेपछि क्योर गर्ने, उपचार गर्ने होइन, फरक रोगलाई चाहिँ फरक तरिकाले उपचार गर्ने पद्धति, त्यो मेथड चाहिँ कन्भेन्सनल मेडिसिनको छ। यो डिफ्रेन्ट मैले बताउँदैछु। र प्रोडक्टको डिफ्रेन्टमा के छ भन्दाखेरि नेचुरल फुडको सप्लिमेन्ट हुन्छ होइन, एउटा खाद्यपूरक तत्त्वहरू, खाद्यपूरक वस्तुहरू तपाईँ हामीले डिएक्सनमा चाहिँ विभिन्न सप्लिमेन्टहरू पाइरहेका छौँ। त्यो खालको चाहिँ नेचुरल फुडको चाहिँ प्रोडक्ट सप्लिमेन्ट हुन्छ भने कन्भेन्सनल मेडिसिनको प्रोडक्ट चाहिँ ड्रग, जस्तो औषधिहरू जसले चाहिँ फरक रोगको लागि फरक औषधि, त्यसरी चाहिँ त्यो खालको चाहिँ डिफ्रेन्ट हुन्छ। र अर्को छ गोल, जस्तो उद्देश्य। नेचुरल फुडको उद्देश्य भनेको चाहिँ वेलनेस भनेको चाहिँ जुन हामीले राम्रोसँग चाहिँ पूर्ण रूपमा चाहिँ ठिक गराउने, वेलनेस गराउने होइन, जुन ओभरअल वेल, जस्तो हाम्रो एकदमै हाम्रो शरीरको चाहिँ सम्पूर्ण चिजलाई चाहिँ सम्पूर्ण अङ्गहरूलाई नै राम्रो गर्ने भनेर चाहिँ एउटा त्यो खालको उद्देश्य चाहिँ वेलनेस नेचुरल फुडमा हुन्छ। भने ड्रगको चाहिँ करेक्सन, जस्तो करेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिलाई डायबिटिजको समस्या छ अथवा सुगरको समस्या छ भने त्यो व्यक्तिको लागि चाहिँ शरीरमा कति इन्सुलिन आवश्यक पर्दछ होइन, त्यो त्यति नै इन्सुलिन चाहिँ डक्टरले दिन्छ। त्यो चाहिँ करेक्सन हो। जति इन्सुलिन चाहिएको छ त्यो सुगर लेभललाई कन्ट्रोल गर्नको निमित्त त्यति नै इन्सुलिन दिनु, त्यो चाहिँ त्यो खालको चाहिँ त्यो चाहिँ करेक्सन हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। सो यो खालको चाहिँ दुईटा एप्रोच, दुई खालको चाहिँ जुन दृष्टिकोण चाहिँ हाम्रो संसारभरि स्वास्थ्यमा रहेको छ, त्यो हामीले एकदमै बुझ्न जरुरत छ। र अर्को छ 4 पिलर टु हेल्थ। स्वास्थ्य रहनको निमित्त चाहिँ 4वटा स्तम्भहरू छ। जस्तो तपाईँ हामीमा पोजिटिभ मेन्टल एटिच्युड हुन एकदमै जरुरत छ। सधैँभरि एउटा सकारात्मक जुन सोचको चाहिँ विकास तपाईँ हामीमा हुन जरुरत छ। जस्तो तपाईँ हाम्रो परिवारमा पनि एउटा नेगेटिभ इन्भाइरोमेन्ट मात्रै भइराख्यो भने तपाईँले गर्न लागेको कामहरू पनि त्यो सक्सेस नहुन सक्छ, त्यसलाई चाहिँ नेगेटिभ रूपले नै देखिराख्न सक्छ। त्यस कारणले तपाईँ हामीमा चाहिँ सधैँभरि एउटा त्यो किसिमको मेन्टल एटिच्युड हुन जरुरत छ कि सधैँभरि तपाईँ हामीमा, हाम्रो फ्यामिलीमा, हाम्रो इन्भाइरोमेन्टमा चाहिँ पोजिटिभ मेन्टल एटिट्युड हुन एकदमै जरुरत छ। नेक्स्ट हेल्दी लाइफस्टाइल, जस्तो हामी सोसियल लाइफस्टाइल पनि हुन जरुरत छ। डायट, जस्तो हामीले चाहिँ दैनिक रूपमा खाइराख्ने जुन खानाहरू छ, हाम्रो भोजनहरू एउटा जस्तो ब्यालेन्स डाइट भएको छ कि छैन होइन, त्यो चाहिँ एकदमै हुन जरुरत छ। हेल्दी डाइट, हाम्रो शरीरको लागि चाहिने डाइट, डे टु डे रूपमा चाहिने त्यो खालको डाइट, हेल्दी डाइट पनि हुन एकदमै जरुरत छ। र अर्को छ सप्लिमेन्टेसन। सप्लिमेन्टेसन भनेको तपाईँ हाम्रो शरीरको लागि अपुग भएका चिज, हामीलाई अपुग भएका त्यस्ता किसिमका चाहिँ न्युट्रिसन भ्यालुहरू चाहिँ सप्लाई गर्ने परिपूरक भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। हो, यो 4वटा चिजलाई चाहिँ हामी हेल्दी रहनको लागि स्तम्भहरू भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ।
अब हामीले बुझौँ इम्पोर्टेन्स अफ हेल्थ, स्वास्थ्यको महत्त्व। अब हामी गानोथेरापीको कुरा गर्दैछौँ जुन बिल्कुलै स्वास्थ्यसँग सम्बन्धित रहेको छ, त्यस कारणले चाहिँ हामीले स्वास्थ्यलाई पनि एकदमै बुझ्न जरुरत छ। हाम्रो स्वास्थ्य भनेको चाहिँ द मोस्ट इम्पोर्टेन्ट एसिस्ट इज आवर ह्युमन बडी। हाम्रो ह्युमन बडीको सबैभन्दा एकदमै महत्त्वपूर्ण सम्पत्ति भनेको नै स्वास्थ्य हो। तपाईँ हामी सबैको शरीर छ हैन, हाम्रो एउटा ह्युमन बडी छ। यो ह्युमन बडीको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको नै स्वास्थ्य। द मोस्ट कम्प्लिकेटेड एन्ड एक्सपेन्सिभ मेसिन इन द वर्ल्ड, विश्वमा नै सबैभन्दा महँगो एउटा यन्त्र मेसिन हो हैन हाम्रो स्वास्थ्य भनेको। हामीले हैन अरबौं पैसा तिरेर पनि किन्न नसके त्यो खालको चाहिँ हाम्रो हेल्थ भनेको त्यो हो, हाम्रो शरीर भनेको त्यो हो। त्यस कारणले हामीले यसलाई यसरी बुझौँ कि द मोस्ट कम्प्लिकेटेड एन्ड एक्सपेन्सिभ मेसिन इन द वर्ल्ड हैन, हाउ टु डिल विथ आवर बडी। हामीले चाहिँ हाम्रो शरीरसँग दैनिक रूपमा राम्रो चिज खाइरहेका छौँ कि हैन, शरीरलाई चाहिँ नराम्रो गर्ने चिजहरू खाइरहेका छौँ कि, त्यो चिज हामीले एकदमै बुझ्न जरुरत छ। अब हामीले बुझौँ, लेट्स अन्डरस्ट्यान्ड द निड अफ आवर बडी। अब हाम्रो शरीरको महत्त्व के छ भन्ने कुरा, यसको नेसेसरी के छ, यो किन आवश्यक छ भन्ने कुरा चाहिँ हामी अब बुझौँ। ओके, तपाईँ हामीले बुझ्न एकदमै जरुरत छ। सम्भवतः सायद हामीलाई पक्कै पनि थाहा पनि होला, हाम्रो शरीर आफैमा एउटा बेस्ट डक्टर हो हैन। संसारकै सबैभन्दा एकदमै ठुलो डक्टर, बेस्ट डक्टर, नेचुरल डक्टर भनेको हाम्रो शरीर आफै हो। योर बडी बेस्ट डक्टर, बेस्ट ल्याब, बेस्ट फार्मा। जस्तो हाम्रो शरीरलाई चाहिने हरेक भाइटामिन्सहरू हाम्रै अर्गान्सहरूले चाहिँ उत्पादन गर्ने हो। यदि हाम्रो अर्गान्सहरू ठिक सही तरिकाले चाहिँ उसको चाहिँ अर्गान्सहरू ठिक रूपमा छ भने, जसले चाहिँ जुन हरेक चेक जाँचको स्क्यानिङ गर्ने कुराहरू हैन, राम्रो नराम्रो चिजहरू सबै चिजहरू हाम्रो शरीरले नै छुट्याउँछ। राम्रो चिजलाई फाल्ने, राम्रो चिजलाई शरीरभित्र राख्ने, नराम्रो चिजलाई चाहिँ बाहिर फ्याँक्ने, त्यो सबै हाम्रो शरीरले नै गर्ने हो, हाम्रो शरीरका अर्गान्सहरूले नै गर्ने हो। त्यस कारणले हाम्रो शरीर भनेको एउटा बेस्ट डक्टर हो, बेस्ट ल्याब हो, बेस्ट फार्मासिस्ट हो। त्यस कारणले यो चिज हामीले एकदमै बुझ्न जरुरत छ। अब हाम्रो बडीको अर्गनाइजेसन कस्तो छ भन्दाखेरि, हाम्रो बडीको अर्गनाइजेसन सबैभन्दा पहिला हाम्रो शरीर सेल्सबाट चाहिँ सुरुवात भएको छ। स्मलेस्ट युनिट द्याट क्यान क्यारी आवर लाइफ एक्टिभिटिज हैन। जस्तो हाम्रो शरीरमा चाहिँ ट्रिलियन सेल्सहरू छ, खरबौं कोषहरू छ, कोष मिलेर चाहिँ हाम्रो शरीर बनेको छ। जसमा हामीले यो चार्ट हेरौँ, यसको अर्गनाइजेसन कसरी बनेको छ भन्दाखेरि, कोषबाट चाहिँ टिस्यु बन्छ, तन्तु बन्छ, ग्रुप अफ सेल्स वर्किङ टुगेदर टु परफर्म स्पेसिफिक जब। एउटा कोषहरूको समूह मिलेर चाहिँ टिस्यु बनेको हुन्छ, जसले चाहिँ कुनै स्पेसिफिक काम गर्नको निमित्त चाहिँ टिस्युले चाहिँ त्यो खालको आफ्नो काम गरिरहेको हुन्छ। र त्यसपछि अर्गान बन्छ, ग्रुप अफ टिस्युज वर्किङ टुगेदर टु परफर्म स्पेसिफिक जब। जस्तो एउटा टिस्युहरूको समूह मिलेर चाहिँ हाम्रो अङ्गहरू बनेको हुन्छ, जसले पनि कुनै एउटा निश्चित काम गर्नको निमित्त त्यो अङ्गहरू एकदमै महत्त्वपूर्ण छ र त्यो अङ्गहरू एकदमै हेल्दी हुनको निमित्त एकदमै जरुरत छ। त्यसपछि अर्गान्सहरू मिलेर चाहिँ बडी सिस्टम, अर्गान्स सिस्टम बन्छ, ग्रुप अफ अर्गान्स वर्किङ टुगेदर टु परफर्म स्पेसिफिक जब। जस्तो एउटा प्रणाली बन्छ, हाम्रो शरीरका अङ्गहरू मिलेर चाहिँ एउटा प्रणाली बन्दछ। त्यसपछि त्यो सम्पूर्ण प्रणालीहरू मिलेर चाहिँ ब्लड सर्कुलेसन सिस्टम हैन, विभिन्न सिस्टमहरू छ, मांसपेशी प्रणाली हैन, यस्ता विभिन्न प्रणालीहरू मिलेर चाहिँ हाम्रो एउटा पूर्ण शरीर बनेको हुन्छ। त्यस कारणले सबैभन्दा पहिला हाम्रो शरीर स्टार्ट भएको चाहिँ सेल्सबाट, र हामी स्वस्थ रहनको निमित्त पनि हामीले हाम्रो सेल्सलाई चाहिँ हेल्दी बनाउनको निमित्त, हाम्रो सेल्सलाई चाहिने न्युट्रिसनहरू, हाम्रो सेल्सलाई चाहिने चाहिँ हरेक भाइटामिन्स चिजहरू चाहिँ हाम्रो खानाबाट हामीले परिपूर्ति गर्न एकदमै जरुरत छ। यो हामीले बुझ्यौँ। अर्को ब्लड भेसल भन्ने छ,
सेल्स टेक्स अक्सिजन एन्ड न्युट्रिसन फ्रम ब्लड। जस्तो हाम्रो शरीरमा चाहिँ रक्त सञ्चार प्रक्रिया निरन्तर रूपमा भइरहेको छ र त्यो रक्त सञ्चार प्रक्रियामा जुन हाम्रो कोशिकाहरू छ, कोषले चाहिँ अक्सिजन र न्युट्रिसन, हाम्रो शरीरलाई चाहिने अक्सिजन चाहिँ कोषले एक ठाउँबाट अर्को ठाउँ पुर्याउने, हाम्रो शरीरको विभिन्न अङ्गमा पुर्याउने काम चाहिँ गर्दछ भन्ने कुरा हामीले बुझ्यौँ। अर्को के छ भन्दाखेरि टु मेन कन्सेप्ट अफ हेल्थ। स्वास्थ्यको विषयमा दुईटा महत्त्वपूर्ण अवधारणा के छ भन्दाखेरि गुड न्युट्रिसन हुन एकदमै जरुरत छ एन्ड गुड सर्कुलेसन। हाम्रो शरीरलाई चाहिने एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो खालको पौष्टिक तत्त्वहरू हुन एकदमै जरुरत छ हामी स्वस्थ रहनको निमित्त। र हाम्रो शरीरमा चाहिँ गुड सर्कुलेसन, जस्तो रक्त सञ्चार प्रक्रियाहरू, ब्लड सर्कुलेसन पनि एकदमै राम्रो हुन जरुरत छ भन्ने कुरा हामीले बुझ्यौँ। र यो जुन तपाईँहरूले यहाँ चित्र देख्नु भएको छ, गाडाधर्मा र जुन स्पाइरुलिना, यो दुईटा चिजले चाहिँ गुड न्युट्रिसनलाई पनि परिपूर्ति गर्दछ भने गुड सर्कुलेसनको लागि पनि एकदमै सपोर्ट गर्छ भनेर चाहिँ हामीले यसरी चाहिँ बुझौँ। अर्को, अब हाम्रो स्वास्थ्यकै विषयमा कुरा गर्ने हो भने हामी किन चाहिँ हामी अस्वस्थ हुन्छौँ, हाम्रो स्वास्थ्य समस्या, हाम्रो शरीरमा चाहिँ स्वास्थ्य समस्या किन देखिरहेको छ अहिलेको समयमा। हामी विश्वव्यापी आँकडालाई हेर्ने हो भने, नेपालकै आँकडालाई हेर्ने हो भने पनि यति धेरै मान्छेहरू चाहिँ स्वास्थ्य समस्यामा किन परिरहेको छ भन्ने कुरा र दुईवटा चिज छ जुन टक्सिन एन्ड इम्ब्यालेन्स। विषाक्त चिजहरू र शरीरमा हुने असन्तुलनहरूले गर्दाखेरि नै हाम्रो शरीरमा चाहिँ स्वास्थ्य समस्याहरू देखिरहेको छ। टक्सिन एन्ड इम्ब्यालेन्स अफ body are caused by internal and external factors such as stress, modern lifestyle, free radicals, air pollution, water pollution, chemicals, drugs इत्यादि। जस्तो हामीले दैनिक खानाहरू खाइराख्छौँ, खानामा पनि हामीले चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यस्ता किसिमका अनावश्यक विषाक्त चिजहरू हाम्रो शरीरभित्र प्रवेश भइरहेको छ। हामीमा चाहिँ विभिन्न किसिमका तनावहरू छ, स्ट्रेसहरू छ। अहिलेको हाम्रो लाइफस्टाइल त्यस्तै किसिमको छ हैन। हाम्रो चाहिँ डेली लाइफस्टाइल पनि जुन रूपले हुनुपर्ने हो त्यो खालको छैन। अब हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमका केमिकलहरू चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा छिरेर चाहिँ त्यो किसिममा चाहिँ परिणत भएको छ, जसले गर्दाखेरि त्यो एउटा टक्सिनको रूप लिएको छ हैन। अहिलेको फास्ट चेन्जिङ त्यो खालको चाहिँ अहिले विश्वव्यापी द्रुत गतिमा चाहिँ विकास भइरहेको अवस्थामा हाम्रो इन्भाइरोमेन्ट पोल्युसन भइरहेको छ। हामीले पिउने पानीहरूमा शुद्धता छैन हैन। विभिन्न केमिकल्सहरूको चाहिँ त्यो खालको चाहिँ जुन फुड फर्टिलाइजर गर्ने क्रममा हाम्रो खाद्यान्न उत्पादन गर्ने क्रममा पनि विभिन्न विषाक्त चिजहरू, केमिकलहरू चाहिँ प्रयोग भइरहेको छ। अब हामी विभिन्न स्वास्थ्य समस्या हुने बित्तिकै हामी चाहिँ ड्रग्स लिन्छौँ हैन, मेडिसिन लिन्छौँ, एलोपेथिक मेडिसिन हामीले लिइहाल्ने बानी छ, जसले गर्दाखेरि पनि ती चिजहरूले गर्दाखेरि पनि केही न केही चाहिँ त्यस्ता किसिमका अनावश्यक विषाक्त चिज चाहिँ हाम्रो शरीरभित्र थुप्रिरहेको छ। त्यसरी नै हाम्रो शरीरमा चाहिँ स्वास्थ्य समस्या देखिने हो। र अर्को छ हाम्रो इटिङ ह्याबिट। अब हामीले खाने तरिका पनि कस्तो छ भन्दाखेरि इट टु मच हैन, हामीले चाहिँ एकैचोटि धेरै खाइदिने, त्यसपछि इट टु अफ्टन, एकदमै थोरै खाने, त्यस्ता किसिमका बानीहरू पनि छ। इट टु फास्ट, एकदमै छिटो छिटो खाने, त्यो खालको बानी पनि हामीमा छ हैन। अनि इट टु मच एसिडिक फुड, अत्याधिक मात्रामा चाहिँ हामीले चाहिँ एसिडिक फुड, जुन कुराको अहिले पछि पनि फेरि चर्चा गरौँला, एसिडिक फुड चाहिँ हामी एकदमै अत्याधिक मात्रामा चाहिँ खाने त्यो खालको चाहिँ हाम्रो ह्याबिट भइरहेको छ। अनि इट टु लिटल ग्रिन भेजिटेबल चाहिँ हामीले एकदमै थोरै, सकभर कहिलेकाहीँ हामीले भेजिटेबल पनि नखाएको हैन, खाना खाने क्रममा चाहिँ अब हामीले चिकन यस्तै किसिमकाहरू तरकारीहरू खान्छौँ। अनि भेजिटेबलको नाममा केही पनि छैन, सलाद पनि छैन, कुनै पनि ग्रिन भेजिटेबलहरू चाहिँ केही पनि छैन। यस्तो खालको चाहिँ हाम्रो इटिङ ह्याबिट भइरहेको छ। यो खालको चाहिँ हाम्रो बानी भइसक्यो क्या, खाने बानी चाहिँ यस्तो खालको छ। र इट टु मच कोल्ड एन्ड र फुड, जस्तो एकदमै चिसो चिजहरू हामीले पिउने, एकदमै चिसो चिजहरू खाने, अनि
प्रोसेसिङ फुडहरू खाने हैन, यो खालको चाहिँ हाम्रो इटिङ ह्याबिट भयो नै हाम्रो शरीरमा टक्सिन हुन्छ र इम्ब्यालेन्स पनि यसरी नै हुने गर्दछ। त्यस कारण यो चिज एकदमै बुझ्न जरुरी छ। र अब हाम्रो शरीर हामीले कुरा गर्यौँ, हाम्रो शरीर चाहिँ एउटा बेस्ट डक्टर हो। बडी याज द बेस्ट डक्टर। शरीर आफैमा चाहिँ एकदमै महत्त्वपूर्ण उत्कृष्ट डक्टर हो भनेर हामीले भनिरहेका छौँ। जस्तो अब शरीरले चाहिँ हाम्रो भित्र चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले अब यहाँ 3 डिफेन्स लेभल अफ द बडी टु डिल विथ टक्सिन हैन। हाम्रो त्यो शरीरभित्र रहेका जुन टक्सिनहरू जान्छ त्यसलाई चाहिँ कसरी डिल गर्छ, 3 डिफेन्स लेभलहरू छ, 3 चरणहरू छ। त्यसलाई चाहिँ डिफेन्स गर्ने, रक्षा गर्ने चाहिँ 3 चरणहरू छ। त फर्स्ट लेभल डिफेन्स भनेको छ डिस्चार्ज फेज, सेकेन्ड लेभल अफ डिफेन्स पुट असाइड फेज, एन्ड थर्ड लेभल अफ डिफेन्स भनेको ट्युमर डेभलपिङ फेज हो। यो विषयमा चाहिँ अब हामी एकछिन चर्चा गरौँ। फर्स्ट लेभल अफ डिफेन्स भनेको चाहिँ द डिस्चार्ज फेज भन्छ हैन। यो भनेको टक्सिन विल बी डिस्चार्ज फ्रम द बडी एज स्वेट, युरिन, फ्लेगम, स्टुल। जस्तो हाम्रो शरीरभित्र टक्सिनहरू प्रवेश भइसकेपछि हाम्रो शरीरले आफैले चाल पाउँछ कि त्यो विषादी चिज भनेर छुट्याइहाल्छ। र त्यो अनावश्यक विषादी चिजलाई चाहिँ स्वेट पसिनाको माध्यमबाट, युरिन हैन पिसाबको माध्यमबाट, फ्लेगम अब कफ खकारहरूको माध्यमबाट, स्टुल दिशाको माध्यमबाट, यो विभिन्न माध्यमहरूबाट चाहिँ हाम्रो शरीरभित्रको टक्सिनलाई चाहिँ फाल्ने गर्दछ। यो हाम्रो शरीर आफैले गर्ने, आफैमा डक्टर हो र शरीर आफैले चाहिँ यो काम चाहिँ गर्छ। फर्स्ट लेभल अफ डिफेन्स भनेको छ यो डिस्चार्ज फेज हैन। र सेकेन्ड लेभल अफ डिफेन्स चाहिँ पुट असाइड फेज। जस्तो अब हाम्रो शरीरले चाहिँ फाल्न सक्ने फाल्यो, अब फाल्न नसक्ने चिजहरूलाई चाहिँ, फाल्न नसकेको टक्सिनहरूलाई चाहिँ यसलाई एकछिनपछि फालौँला भनेर चाहिँ एउटा साइडमा राख्ने गर्छ हैन। पुट असाइड फेज हैन, एउटा साइडमा राख्छ। र टक्सिन विल बी क्रिस्टलाइज अर कम्बाइन विथ इनहर्ट। जुन चाहिँ त्यो टक्सिन चाहिँ अब एक साइडमा राखिसकेपछि त्यो टक्सिनहरू चाहिँ हाम्रो क्रिस्टलाइज हुने गर्दछ र कम्बाइन विथ इनहर्ट मेटेरियल, हाम्रो शरीरभित्रको चाहिँ त्यस्ता किसिमको मेटेरियलहरूसँग चाहिँ कम्बाइन हुन्छ। जुन हाम्रो शरीरका विभिन्न जुन रेडिकल्स, फ्री रेडिकल्सहरू छ त्योहरूसँग चाहिँ कम्बाइन हुन्छ र क्रिस्टलाइज इन्टु युरिक एसिड एन्ड स्टोन। जुन क्रिस्टलाइज भएको त्यो टक्सिनहरू चाहिँ युरिक एसिडमा परिणत हुन्छ र विभिन्न स्टोनहरूमा चाहिँ परिणत हुन्छ। र कम्बाइन विथ इनहर्ट मेटेरियल टु फर्म कोलेस्ट्रोल एन्ड फ्याट। जस्तो भित्रको अन्य चिजहरूसँग चाहिँ कम्बाइन भएर चाहिँ त्यो टक्सिन चाहिँ कोलेस्ट्रोलको रूपमा डेभलप भइदिन्छ एन्ड हाम्रो शरीरमा चाहिँ फ्याट बढ्दै जान्छ। जुन बोसोपन बढ्ने क्रम त्यसरी हुन्छ। जस्तो कोलेस्ट्रोल भनेको चाहिँ तपाईँ हामीलाई पक्कै पनि थाहा होला, जुन हाम्रो रक्त सञ्चार प्रणाली हुन्छ, जुन हाम्रो चाहिँ भेन्सहरू हुन्छ हैन, रक्तनलीहरू, रक्तनलीभित्र चाहिँ त्यो खालको बोसो जम्दिने हैन। कोलेस्ट्रोल भनेको चाहिँ रक्तनलीभित्र चाहिँ बोसो जम्छ र त्यो बोसो जमेपछि जुन त्यो नली चाहिँ एकदमै साँघुरो हुन्छ र साँघुरो भइसकेपछि त्यसले चाहिँ ब्लड सर्कुलेसन गर्नको लागि एकदमै त्यसमा चाहिँ एकदमै त्रुटि आउँछ। ब्लड सर्कुलेसन गर्न चाहिँ एकदमै कठिन हुन्छ, जसले गर्दा चाहिँ एकदम फोर्स लगाएर चाहिँ ब्लड सर्कुलेसन हुँदाखेरि हाम्रो प्रेसर हाई हुने हैन, त्यसरी चाहिँ त्यो खालको समस्याहरू हुन्छ। यो सेकेन्ड लेभल अफ डिफेन्सको कुरा भयो। अब हामी थर्ड लेभल अफ डिफेन्स भन्ने छ, त्यो चाहिँ ट्युमर डेभलपिङ फेज। जस्तो टक्सिन द्याट क्यान नट बी डिस्चार्ज फ्रम द बडी आफ्टर अ लङ पिरियड अफ टाइम विल डेभलप इन्टु हेल्थ प्रब्लम सच एज ट्युमर। अब हाम्रो शरीरले जुन फ्याँक्न नसकेको चिजलाई चाहिँ एउटा साइडमा राख्यो, साइडमा राख्दै बढ्दै जान्छ हैन, विभिन्न अङ्गहरूसम्म पुग्छ र विभिन्न अब लामो समयको पिरियड भइसकेपछि त्यो चाहिँ एउटा ट्युमरको रूपमा चाहिँ डेभलप हुन्छ। अब हाम्रो शरीरमा चाहिँ विभिन्न गाँठागुठीहरू आउने हैन, त्यो खालको चाहिँ ट्युमरहरू डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीमा चाहिँ स्वास्थ्य समस्या देखा पर्दछ। ओके, अब ट्युमर भनेको चाहिँ अब एभ्री ट्युमर क्यानट बी कज हैन बाई कज अफ क्यान्सर। अब सबै ट्युमर भनेको चाहिँ क्यान्सरको लक्षण होइन, तर ट्युमर भइसकेपछि चाहिँ हामी एकदमै कन्सियस हुन, एकदमै सजग हुन चाहिँ एकदमै जरुरत छ।
त्यसकारणले यो लेभलसम्म हामी पुग्नु हुँदैन। यो हाम्रो शरीरले चाहिँ गर्ने हो। हाम्रो शरीरभित्र चाहिँ त्यस्ता किसिमका राम्रा चिजहरू प्रवेश भएको छ भने त्यसले आफै नै फ्याँक्ने काम गर्छ र फ्याँक्न नसकेको चिजहरू चाहिँ यसरी जम्मा हुँदै ट्युमरको रूपमा डेभलप हुन्छ। यदि हामीले होइन विषाक्त चिजहरू जे पनि खाइरहेका छौँ भने त्यो खालको समस्याहरू बढ्दै जान्छ। यो लङ पिरियड अफ टाइममा चाहिँ यो खालको समस्याहरू डेभलप हुन्छ। अब त्यो समस्यालाई अब गानाधर्मले होइन अब हाम्रो गाना थेरापीको सिस्टम अनुसार जुन एउटा थ्योरी अनुसार यसले चाहिँ कसरी सपोर्ट गर्छ, गानाधर्मले हाम्रो शरीरलाई चाहिँ कसरी सपोर्ट गर्छ भन्ने कुरा चाहिँ हामी चर्चा गरौँ। गानाधर्म सपोर्ट द बडी, जसमा RGGL को तपाईँहरूले फोटो देख्नु भएको छ। RG सपोर्ट द बडी इन डिटोक्सिफिकेसन। जस्तो RG भनेको चाहिँ 90 डेज मसरुमको फ्रुट पार्ट होइन, माथिल्लो जुन छाता भागबाट चाहिँ RG बनेको हुन्छ। 90 दिनको छाता भागबाट, च्याउको छाता भागबाट चाहिँ RG बनेको हुन्छ। RG को काम भनेको चाहिँ हाम्रो शरीरमा भएका विषाक्त चिजहरू, टक्सिनहरूलाई चाहिँ स्क्यानिङ गरेर डिटोक्सिफिकेसन गर्ने हो। हाम्रो शरीरबाट त्यस्ता किसिमका जति पनि अनावश्यक चिजहरू त्यसलाई चाहिँ बाहिर फ्याँक्ने काम भनेको RG को हो। र GL छ अर्को साइडमा। GL सपोर्ट द बडी इन ब्यालेन्सिङ। GL चाहिँ 18 दिनको च्याउबाट जुन रुट पार्ट होइन त्यो जरा भागबाट चाहिँ बनाइन्छ र GL मा चाहिँ हामीले धेरै किसिमका चाहिँ भाइटामिन्स न्युट्रिसनहरू पाइन्छ होइन, धेरै किसिमका न्युट्रिसनहरू पाइन्छ। र यो RGGL गानाधर्ममा चाहिँ हामीले 400 भन्दा बढी चाहिँ एक्टिभ कम्पोनेन्टहरू, एक्टिभ इलिमेन्टहरू चाहिँ हामीले प्राप्त गर्दछौँ। त्यस कारणले यसलाई किङ अफ हब भन्नुको कारण पनि यही हो। र यसले कसरी सपोर्ट गर्छ भन्ने कुरा पनि मैले तपाईँलाई कुरा गर्दैछु। RGले चाहिँ हाम्रो शरीरभित्रका विषाक्त चिजहरूलाई बाहिर फ्याँक्ने भयो र GLले हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स गर्नको निमित्त चाहिँ एकदमै सपोर्ट गर्ने भयो। र यो किन छुट्टा छुट्टै राखिएको भन्दाखेरि GLमा चाहिँ अर्ग्यानिक जर्मानियमको जुन यो अर्ग्यानिक जर्मानियम एलिमेन्ट्स एकदमै धेरै पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा जुन अक्सिजन सप्लाई गर्नुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ अर्ग्यानिक जर्मानियमले। र कतिपय व्यक्तिहरूलाई अक्सिजनको कमी भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले GL सेवन गर्न सक्छौँ। त्यस कारणले यो छुट्टै छुट्टै राख्नुको कारण पनि यो हो। र यसलाई हामीले यसलाई कम्बाइन गरेर चाहिँ खान एकदमै जरुरत छ। ओके, अब 4वटा अब्जर्भेसन थ्योरीहरू छ। यसले चाहिँ 4 तरिकाले चाहिँ अवलोकन गर्दछ हाम्रो शरीरमा भएका टक्सिनलाई कसरी फाल्ने होइन, हाम्रो शरीरमा चाहिँ न्युट्रिसनहरू चाहिँ कसरी सप्लाई गर्ने, बडीलाई कसरी ब्यालेन्समा राख्ने भन्ने कुराहरू चाहिँ 4वटा चाहिँ अब्जर्भेसन थ्योरी छ गानाधर्मको। फर्स्ट अब्जर्भेसन थ्योरी के छ भन्दाखेरि अल हेल्थ प्रब्लम अफ द ह्युमन बडी अराइज फ्रम 2 मेन कज। अघि पनि हामीले कुरा गरेका थियौँ कि हाम्रो शरीरमा हेल्थ प्रब्लम देख्नुको कारण, हाम्रो ह्युमन बडीमा चाहिँ स्वास्थ्य समस्या आउनुको कारण भनेको 2टा कारण, त्यो भनेको टक्सिन र इम्ब्यालेन्स अफ बडी सिस्टम। टक्सिनको कुरा हामीले अगाडि पनि गर्यौँ। हामीले खाने क्रममा चाहिँ हाम्रो बाहिरी वातावरणले गर्दाखेरि होइन, हाम्रो डे टु डे लाइफस्टाइलले गर्दाखेरि, जसले गर्दाखेरि हाम्रो शरीरभित्र विभिन्न किसिमका विषाक्त चिजहरू प्रवेश हुन्छ। त्यही नै हाम्रो टक्सिन हो। जुन हाम्रो शरीरलाई अनावश्यक चिज छ त्यो नै टक्सिन हो। र इम्ब्यालेन्स अफ बडी सिस्टम भनेको चाहिँ हाम्रो शरीरमा जस्तो इम्ब्यालेन्स सिस्टम भनेको जस्तो हाम्रो चाहिँ हार्टबिट, मुटुको धड्कन 1 मिनेटमा चाहिँ 72 चोटि धड्किनुपर्छ भन्ने छ हेल्थको नियम अनुसार। ह्याप्पी गुड मर्निङ। हजुर सर, यस। समय रोमिङ आउट हुँदैछ। सम्पूर्ण सर मिस म्याडमहरूलाई पुनः यही लिङ्कमा क्लिक गरेर उपस्थित हुनुको लागि अनुरोध गर्न चाहन्छु। ओके, म इन्ड गर्छु है त सर। 1 मिनेट पनि छैन, म इन्ड गर्छु। पुनः जोइनिङ हुनको लागि अनुरोध गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ।